नमस्ते सबैजनालाई। आज हामी बत्ती कसरी काट्ने भनेर मम्मीले आज हजुरहरुलाई देखाउँदै हुनुहुन्छ। हजुरहरुलाई बत्ती काट्न आउँदैन भनेदेखि मम्मीको प्रोसेस फलो गरेर हजुरहरुले घरमै राम्रो राम्रो बत्ती आफैले कपास खेर नफालिकन काट्न सक्नुहुन्छ। र मम्मी सुरु गर्नु त। यो खरानी हो, त्यसरी निकाल्नु हुन्छ। कति सुत्ते काट्दै हुनुहुन्छ मम्मी हजुरले? पाँच सुत्ते। कतिचोटी? एक यो माथिल्लोपट्टि, यसो गरे दुई, यसो गरे तीन, यसो गरे चार, यहाँ ल्याए पाँच। ए अनि त्यसलाई बेटारेर चुडाल्ने हैन? यसो गर्ने। कस्तो मजाको राम्रो राम्रो काट्नुहुन्छ हजुरले। फेरि त्यही दोहोरे हुने। ल हेर्नुस् है त मम्मीले कति छिटो कति राम्रो राम्रो बत्ती, पाँच सुते बत्ती, एक, दुई, तीन, चार, पाँच, कति धेरै काटिसक्नुभयो। ल हेर्नुस् है त। हजुरहरुलाई पनि बत्ती काट्न आउँदैन भनेदेखि मम्मीले जस्तै प्रोसेस फलो गरेर राम्रो राम्रो बत्तीहरु आफैले काट्न सक्नुहुन्छ। हजुरले दिनमा कतिवटा काट्नुहुन्छ मम्मी? अब त्यही 300, 200 त्यस्तै हो। अब काटिँदैन नि, काट्यो भने त धेरै नै काट्छ नि, 1200 काट्छ नि। त्यही त दिनभरि काट्नु हुन्छ। अहिलेसम्म कति बत्ती काटिसक्नु भयो? हजुर त धेरै जम्मा गरेर राख्नु भएको छ बत्ती काटेर। 40,000 जति भयो। 40,000 काटिसक्नु भएको छ है। ल हेर्नुस् है त गाइस, 40,000 बत्ती काटिसक्नु भएको छ मम्मीले। यो चाहिँ 5 सुते बत्ती काट्ने तरिका हो। ल हेर्नुस् कति राम्रो राम्रो बत्ती बनेको छ। कति छिटो काट्नु हुँदो रहेछ नि। ओके गाइज, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। कति राम्रो भयो पनि। एक, दुई, तीन, चार, पाँच। ओके, थैंक यू। बाय भन्नु त मम्मी। बाय।